हेलो इन्भेस्टर्स, नमस्कार। तपाईहरु सबैजनालाई स्वागत छ यस डिजिटल प्लेटफर्म इन्भेस्टर ब्रोमा। र आज हामी एउटा ब्लू चिप माइक्रो फाइनान्स कम्पनी छिमेक लघु वित्तको फोर्थ क्वार्टरको फाइनान्शियल रिपोर्टलाई एनालाइज गरेर हेर्ने छौं। सो लेट्स बिगिन। आफ्नो ब्राउजरमा गए म र यहाँनिर म गुगलमा सर्च गर्दै छु CBBL फोर्थ क्वार्टर रिपोर्ट भनेर, र यहाँनिर आइसक्यो। यसमा जान्छु म र यहाँनिर क्वार्टरली रिपोर्ट फोर्थ क्वार्टर 2077-78 यहाँनिर डाउनलोड लिंक दिएको छ। यसमा क्लिक गरेपछि यो डाउनलोड हुन्छ र यहाँनिर डाउनलोड भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ छिमेक लघु वित्त वित्तीय संस्था लिमिटेड अनअडिटेड फाइनान्शियल रिजल्ट्स क्वार्टरली भनेको छ एज एन फोर्थ क्वार्टर 2078 साल 3 महिना 31 गते फर द फिस्कल इयर 2077-78। यो अनअडिटेड हो र अडिटेड र अनअडिटेड बीचको डिफरेन्स र यो साइडमा भएको जति पनि यो शीर्षकहरु छन्, यो टपिकहरु छन्, यिनीहरुको बारेमा डिटेलमा जानकारी दिएको भिडियो अलरेडी अवेलेबल छ च्यानलमा। त्यसको लिंक डिस्क्रिप्सनमा पनि म राख्दिने छु र माथि आई बटनमा पनि राख्दिने छु। सो त्यसलाई गएर हेर्न सक्नुहुन्छ ताकि यस साइडमा भएको कुराहरुको बारेमा तपाईलाई डिटेलमा थाहा हुन सकोस्। सो यहाँनिर फिगरमा तीनटा फिगर छ। एउटा दिस क्वार्टर एन्डिङ यानी कि यो फोर्थ क्वार्टरको एन्डिङमा भएको फिगर, त्यसपछि प्रिभियस क्वार्टर एन्डिङ भनेको यो भन्दा अघिल्लो क्वार्टर अर्थात थर्ड क्वार्टरको एन्डिङ सम्ममा के थियो फिगर, र करेस्पोन्डिङ प्रिभियस इयर क्वार्टर एन्डिङ भनेको चाहिँ गत वर्षको फोर्थ क्वार्टर। करेस्पोन्डिङ प्रिभियस इयर क्वार्टर एन्डिङ भन्न साथ तपाईको गत वर्षको यही फोर्थ क्वार्टर, किनकि अहिले यो फोर्थ क्वार्टरको रिपोर्ट हो, त्यही भएर गत वर्षको फोर्थ क्वार्टरको रिपोर्टसँग तुलना गरिएको छ र के कति चेन्जेस छ त्यो पनि हामी हेर्ने छौं र अन्य इम्पोर्टेन्ट कुराहरु पनि हेर्ने छौं। सो लेट्स बिगिन। सुरुमा छ पेड अप क्यापिटल, जुन कि तपाईको अहिले 1,83 करोड रहेको छ। यो अमाउन्ट चाहिँ तपाईको 1000 मा हो। यहाँ माथि देख्न सक्नुहुन्छ रुपीज इन 1000 भनेको छ। सो यो तीनटा जोडेर यसलाई काउन्ट गर्नु होला। त्यो यसरी यो चाहिँ 1,83 करोड हुन जान्छ, जुन कि प्रिभियस क्वार्टर एन्डिङमा पनि सेम नै थियो। तर गत वर्षको प्रिभियस क्वार्टर एन्डिङमा चाहिँ तपाईको 1,50 करोड थियो र गत वर्षको तुलनामा यो बढेको छ। रिजर्भ एन्ड सरप्लस हेर्दाखेरि चाहिँ तपाईको अहिले 3,12 करोड रहेको छ प्लस, र यो प्रिभियस क्वार्टर एन्डिङ भन्दा बढेको छ। अर्थात यो क्वार्टरमा पनि रिजर्भ एन्ड सरप्लसमा केही अमाउन्ट पठाएको छ। यो 2,90 करोडबाट चाहिँ बढेर 3,12 करोड हुन गएको छ। र करेस्पोन्डिङ प्रिभियस इयरको क्वार्टर एन्डिङमा हेर्दाखेरि चाहिँ तपाईको 1,69 करोड रहेको छ। त्यो अनुसार अहिले तुलना गर्दाखेरि चाहिँ अलमोस्ट 70 to 80% जति चाहिँ तपाईको इन्क्रिमेन्ट यहाँनिर देख्न सकिन्छ रिजर्भ एन्ड सरप्लसमा। र यो रिजर्भ एन्ड सरप्लस जति नै धेरै भयो, कम्पनीलाई हामी त्यति नै धेरै स्ट्रङ मान्न सक्छौं, किनकि रिजर्भ एन्ड सरप्लसमा यति धेरै तपाईको चुक्ता पुँजीको अराउन्ड 80-90% मोर, लगभग झन्डै डबल अमाउन्टको रिजर्भ एन्ड सरप्लस भएपछि तपाईको कम्पनी स्ट्रङ हुन्छ। यसले चाहिँ एउटा स्ट्रङ कम्पनीको सिम्बल गर्छ र यस्तो कम्पनी चाहिँ सजिलै कोल्याप्स हुन सक्दैन या ब्याङ्क्रप्ट हुने चान्सेस एकदम न्यून हुन्छ, या फेरि जस्तो पनि जोखिम बेहोर्न सक्छ यस्तो कम्पनीहरुले जसको रिजर्भ एन्ड सरप्लस स्ट्रङ छ, धेरै छ भनौं। त्यसपछि अर्को फ्याक्टर भनेको बोरोइङ हो। यो भनेको सापटी हो र प्रिभियस क्वार्टर भन्दा केही इन्क्रिज भएको छ र करेस्पोन्डिङ प्रिभियस इयर भन्दा अलमोस्ट 2 अर्ब नै बढ्या रहेछ। अर्को इम्पोर्टेन्ट भनेको दुईटा, अब माइक्रो फाइनान्स पनि तपाईको ब्याङ्क नै हो, मिनी ब्याङ्क हो, जुन कि लघु सेक्टरमा काम गर्छ र यसको पनि दुईटा प्रोडक्ट हो। एउटा डिपोजिट लिने, निक्षेप स्वीकार गर्ने, र अर्को भनेको ऋण लगानी गर्ने। र डिपोजिटमा इन्क्रिज भएको राम्रै मान्न सकिन्छ। प्रिभियस क्वार्टर एन्डिङ भन्दा चाहिँ थोरै इन्क्रिमेन्ट देखिया छ, तर गत वर्षको तुलनामा चाहिँ तपाईको 4 करोडको यहाँनिर 4 अर्बको यहाँनिर इन्क्रिमेन्ट देख्न सकिन्छ। त्यसपछि अन्य कुराहरु भए, अदर लायबिलिटिजहरु भयो, जुन कि यो लायबिलिटिज साइडमा भयो। त्यसपछि एसेट साइडमा छ क्याश एन्ड ब्याङ्क ब्यालेन्स चाहिँ कमै भएको राम्रो, किनकि हातमा पैसा हुनुभन्दा पैसा अलरेडी इन्भेस्टेड हुनु, ऋणमा लगानी भएको राम्रो। सो यो अमाउन्ट चाहिँ कमै भएको राम्रो हो। यो अब गत वर्षको तुलनामा त अराउन्ड निकै घट्या छ र प्रिभियस क्वार्टरको तुलनामा चाहिँ केही बढेको रहेछ। यहाँ छ इन्भेस्टमेन्ट्स अराउन्ड 6 अर्बको रहेछ, र लोन्स एन्ड एडभान्सेस यो चाहिँ मेन इम्पोर्टेन्ट हो। लोन एन्ड एडभान्सेस चाहिँ, किनकि मेन प्रोडक्ट भनेको लोन हो र लोन जति धेरै बढ्यो त्यति राम्रो हो, किनकि मेन इन्कम हुने भनेकै लोनबाट हो। र प्रिभियस क्वार्टर भन्दा केही हदसम्म घटेको छ, यहाँनिर 26 अर्बबाट 25 अर्बमा डाउन भएको छ, र गत वर्षको फोर्थ क्वार्टरसम्मको तुलनामा हेर्दाखेरि चाहिँ अराउन्ड 6 अर्ब बढेको छ। सो यसलाई हामी राम्रै ग्रोथ मान्न सक्छौं। अरु भयो फिक्स्ड एसेट्सहरु भयो, नन ब्याङ्किङ एसेट्स छैनन्, अदर एसेट्सहरु। अब हामी प्रॉफिट एन्ड लस सेक्टरमा प्रवेश गर्दै छौं। इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम भनेको तपाईको लोन लगानी गरे बापत आउने इन्कम हो, र यो नै तपाईको लघु वित्तको मेन इन्कमको सोर्स हो, र यो जति धेरै भयो त्यति राम्रो हो। सो इन्ट्रेस्ट इन्कम तपाईको 4 अर्ब रहेको छ, जुन कि प्रिभियस क्वार्टर एन्डिङमा अराउन्ड 3 अर्ब थियो, र करेस्पोन्डिङ प्रिभियस इयरमा चाहिँ तपाईको 3 अर्ब 82 करोड थियो, भनेपछि स्लाइट इन्क्रिमेन्ट भएको छ यहाँनिर। इन्ट्रेस्ट एक्सपेन्स भनेको चाहिँ तपाईको जस्तै ऋण लगानी गरे बापत ब्याज उठाउँछ, त्यसरी नै पैसा डिपोजिट गर्छन् जतिले तिनीहरुलाई ब्याज दिन्छ। सो त्यसमा पनि इन्ट्रेस्टको रूपमा पैसा बाहिर जान्छ, यानी कि एक्सपेन्स हुन्छ। सो त्यो भयो, र यो इन्ट्रेस्ट इन्कमबाट एक्सपेन्स घटाएपछि चाहिँ तपाईको नेट इन्ट्रेस्ट इन्कम 2 अर्ब देखायो यहाँनिर। त्यसपछि अन्य आइटमहरु छ
छन् यहाँनिर टोटल अपरेटिङ इन्कम यहाँनिर आयो फी कमिसन एन्ड डिस्काउन्टबाट आएको इन्कमहरु छ त्यसो हुँदाखेरि 2 अर्ब 59 करोड हुन गयो टोटल अपरेटिङ इन्कम अपरेटिङ प्रोफिट बिफोर प्रोभिजन प्रोभिजन चाहिँ माइक्रो फाइनान्सहरु या जति पनि फाइनान्शियल सेक्टरहरु छन् ब्याङ्क्सहरु आफ्नो ब्याड डेब्टको लागि हुन सक्छ या फेरि अन्य कुनै जोखिमको लागि चाहिँ केही प्रोभिजनहरु छुट्याउने गर्दछन् सो त्यो कुरालाई भनिएको छ यहाँनिर त्यो बिफोर प्रोभिजन चाहिँ कम्पनीको अपरेटिङ प्रोफिट चाहिँ तपाईको 1 अर्ब 83 करोड रहेको छ प्रोभिजन फर पोसिबल लस छुट्याएको छ त्यसपछि अपरेटिङ प्रोफिट चाहिँ तपाईको 1 अर्ब 32 करोड रहेको छ त्यसपछि नन अपरेटिङ इन्कम एक्सपेन्स यहाँ देखाइन्छ यो चाहिँ इन्कम हो यदि ब्र्याकेटमा भएको चाहिँ यो एक्सपेन्स हुन्थ्यो त्यसपछि छ राइट ब्याक अफ प्रोभिजन फर पोसिबल लस यो चाहिँ अराउन्ड तपाईको 57 करोड रहेको छ यो चाहिँ मेन इम्पोर्टेन्ट फ्याक्टर बन्न गयो अहिले छिमेक लघु वित्तको अहिलेको जुन ईपीएस इन्क्रिमेन्ट भएको छ त्यसको लागि चाहिँ मेन फ्याक्टर रोल भनेको राइट ब्याक अफ प्रोभिजन फर पोसिबल लस यसले खेलेको छ यो तपाईको राइट ब्याक अफ प्रोभिजन फर पोसिबल लस भनेको चाहिँ कम्पनीहरुले यो माइक्रो फाइनान्स कम्पनीहरु या वित्तीय संस्थाहरुले चाहिँ आफ्नो केही ऋणहरु चाहिँ ब्याड डेब्ट खराब कर्जा हुन गएको खण्डमा त्यसको लागि चाहिँ प्रोभिजन छुट्याउने गर्दछन् प्रोभिजन छुटाइसकेपछि इन केस यदि त्यो पैसा चाहिँ उठ्यो खराब कर्जा उठ्यो भने चाहिँ त्यो पैसा चाहिँ आएर सिधै नाफामा जोडिन्छ त्यसो हुँदाखेरि त्यसलाई चाहिँ राइट ब्याक अफ प्रोभिजन फर पोसिबल लस भन्छ र त्यसले चाहिँ कम्पनीको नाफालाई बढाइदिने काम गर्दछ प्रॉफिट फ्रम रेगुलर एक्टिभिटीज 1 अर्ब 95 करोड बनाइदियो त्यसपछि छ प्रॉफिट बिफोर बोनस एन्ड ट्याक्सेस तपाईको 1 अर्ब 95 करोड सेम नै रहेको छ र प्रोभिजन फर स्टाफ बोनस भयो प्रोभिजन फर ट्याक्स भयो त्यसो हुँदाखेरि लास्टमा तपाईको नेट प्रॉफिट चाहिँ 1 अर्ब 21 करोड आयो अब यहाँ केही रेशियोहरु छन् क्यापिटल फन्ड टु आरडब्ल्युए यो चाहिँ अब 10% भन्दा माथि भएकै राम्रो मानिन्छ र माथि नै छ त्यसपछि नन परफर्मिङ लोन चाहिँ भनेको तपाईको खराब कर्जा चाहिँ तपाईको गत क्वार्टरको भन्दा केही हदसम्म स्लाइड बढेको छ र गत वर्षको तुलनामा पनि केही हदसम्म बढेको छ र माइनर चेन्जेस चाहिँ भइ नै राख्छ नन परफर्मिङ लोनमा केही बढ्ने घट्ने होल टोटलमा भन्नुपर्दा नर्मली 2% भन्दा मुनि हुनु चाहिँ एकदम राम्रै मानिन्छ नन परफर्मिङ लोनलाई र यो 0.63 भनेको त धेरै राम्रो हो टोटल लोन लस प्रोभिजन टु एनपीएल अब यो लोनको लागि प्रोभिजन छुट्याएको छ त्यो चाहिँ बढेको छ यसपालि पनि र यो अमाउन्ट चाहिँ तपाईको यदि आउने आर्थिक वर्षमा उठ्न गयो भने फेरि त्यो राइट ब्याक भएर आउँछ र त्यसले फेरि नाफालाई बढाउने काम गर्छ नै र गत वर्षको तुलनामा यो अमाउन्ट कमै पर्सेन्टेज छुट्याएको छ भने चाहिँ नन परफर्मिङ लोनमा त्यस्तो धेरै पर्सेन्टेज चाहिँ गएको छैन कस्ट अफ फन्ड्स भयो त्यसपछि सीडी रेशियो भयो क्याल्कुलेटेड एज पर एनआरबी डाइरेक्टिभ्स यी केही रेशियोहरु छन् र हामी मुनि आउँछौं र यहाँनिर छ मेन की फ्याक्टर जब पनि क्वार्टरली रिपोर्ट आउँछ हामी क्वार्टरली रिपोर्ट आउन साथ सबैको आँखा सिधै सबभन्दा पहिलो इन्डिकेटर भनेको तपाईको ईपीएस कति आयो भन्ने हुन्छ इभन म पनि क्वार्टरली रिपोर्ट कुनै पनि कम्पनीको आयो भने सबभन्दा सुरुमा ईपीएस हेर्छु ईपीएस कति आएको छ त्यसपछि अन्य कुरातिर आँखा जान्छ र यहाँनिर ईपीएस मा धेरै राम्रो सुधार आएको छ है अहिले ईपीएस भनेको छिमेक लघु वित्तको 66.43 हो यो भनेको धेरै राम्रो हो एउटा माइक्रो फाइनान्स कम्पनीहरुको लागि र यो ब्लू चिप कम्पनी हो यो कुरालाई प्रुभ गर्न छोडेको छैन छिमेक लघु वित्तले र मूल्य आम्दानी अनुपात चाहिँ 26.16 मा झर्या छ यसले चाहिँ तपाईको एउटा भ्यालुएसन मेट्रिकको काम गर्छ पी रेशियोले हैन र यसको बारेमा डिटेल भिडियो ईपीएस भने के हो पी रेशियो भने के हो नेटवर्थ भनेको के हो बुक भ्यालु यी सबैको बारेमा डिटेल भिडियो अलरेडी मैले सेपरेटली बनाएर राखिसकेको छु च्यानलमा त्यसको लिंक डिस्क्रिप्सनमा पनि हुनेछ र माथि आई बटनमा पनि हुनेछ सो गएर हेर्नु होला त्यसको बारेमा डिटेल बुझ्नु होला र त्यसले चाहिँ तपाईलाई कम्पनी एनालाइज गर्नलाई धेरै नै हेल्प गर्छ यदि तपाई बिगिनर हुनुहुन्छ र तपाईलाई कम्पनी छान्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ यी कुराहरुको बारेमा यदि रिसर्च गरिराख्नु भएको छ भने त्यसले तपाईलाई हेल्प गर्ने काम गर्छ र यो ईपीएस चाहिँ तपाईको गत वर्षको तुलनामा धेरै राम्रो ल्याएको हो अराउन्ड 23 रुपैयाँ नै वृद्धि भएको छ गत वर्ष 23 ईपीएस मेन्टेन भएको थियो त्यसको तुलनामा यो 23 रुपैयाँको इन्क्रिमेन्ट भनेको धेरै राम्रो हो र प्रति शेयर नेटवर्थ 231 यो पनि राम्रै हो त्यसपछि छ प्रति शेयर कुल सम्पत्तिको मूल्य र त्यसपछि छ तरलता अनुपात यी केही की फ्याक्टरहरु छन् जुन कि एउटा क्वार्टरली रिपोर्टमा हामीले फोकस गरेर हेर्ने गर्दछौं सो यति नै इम्पोर्टेन्ट कुराहरु फ्याक्टरहरुलाई राखेर एउटा चाहिँ क्वार्टरली रिपोर्ट पब्लिश गर्ने गर्दछन् कम्पनीहरुले जुन कि अनअडिटेड हो र यिनीहरुले चाहिँ अब यो फोर्थ क्वार्टर आइसकेपछि एउटा चाहिँ एनुअल रिपोर्ट पब्लिश गर्दछन् जसमा चाहिँ होल डिटेलमा सम्पूर्ण कुरा खोलाइएको हुन्छ र प्रिभियस भिडियोमा मैले त्यही डिटेल कुराहरुलाई एउटा एनुअल रिपोर्ट मुक्तिनाथ विकास बैंकको एउटा एनुअल रिपोर्टलाई एनालाइज गरेका थियौं र त्यसमा के हुन्छ कति धेरै कुरा हुन्छ त्यो कुरालाई पनि हेरेका थियौं सो त्यसलाई पनि हेर्न सक्नुहुन्छ लिंक डिस्क्रिप्सनमा हुनेछ र माथि आई बटनमा पनि हुनेछ सो भिडियो मन पर्यो भने लाइक गर्नुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् साथै डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो पनि गर्न सक्नुहुन्छ यति भन्दै बिदा चाहन्छु हस्त धन्यवाद